अरु विकल्प यो सरकार हटाउने हो भने अर्को विकल्प फेरि त्यस्तो उपयुक्त विकल्प हुने पनि म स्थिति देख्दिन। यसका लागि प्रमुख पार्टीहरू जिम्मेवार हुँदा अर्को विकल्प हुन्थ्यो होला, तर नेपाली कङ्ग्रेस त्यस्तो हमा गएर सोच्ने खालको क्षमता सामर्थ्य नेपाली कङ्ग्रेसमा अहिले देखिया छ। यतापट्टि सोच्ने तहमा नेपाली कङ्ग्रेस छ जस्तै लाग्दैन। नेपाली कङ्ग्रेस कुन संसारमा छ नै थाहा छैन। नेपाली कङ्ग्रेसमा देशप्रतिको चिन्ता, नेपाली कङ्ग्रेसमा के भइरहेको छ त्यो अवस्थाप्रतिको चिन्ता, देशप्रतिको अवस्थाप्रतिको गम्भीरता त्यस्तो केही पनि देख्दैन। त्यसो भएर नेपाली कङ्ग्रेससँग मिल्ने नमिल्ने भन्ने प्रश्नै उठ्दैन, किन ऊ बेग्लै संसारमा छ। राजेशकै हिसाबमा पनि मध्यावधिमा जानु उपयुक्त होइन, तर मध्यावधितर्फ धकेल्ने कुरा बुद्धिमानीपूर्ण हुँदैन। धकेलियो भने पनि ठिकै छ, नेकपा एमालेलाई बहुमत ल्याउने अवसर मिल्छ, गर्नुभयो भने सर्वसम्मत हुन्छ, चुनाव लड्छौँ भन्नुभयो भने चुनाव लड्नुहुन्छ। यो कोसिस पनि नसके स्वस्थ प्रतिस्पर्धा गर्नु, अनि मैले भने कसरी मानेन कार्यकर्ताले, मैले फलानालाई भोट दिनु भनेकै छैन, फलानालाई नदिनु भनेकै छैन, अनि कसरी मानेन कार्यकर्ताले। हाम्रो आफ्नो एउटा आफ्नो न्यायोचित जे काम हामीले गरेका छौँ त्यसमा हाम्रो अडान यतावत छ। उहाँले कुरा नउठाउ उहाँको कमजोरीको कुरा हो, राष्ट्रियताप्रतिको गम्भीरता नहुने कुरा हो त्यो। हामीले पहिले नै संसदमा हाम्रै पहलमा त्यो जारी गर्नेदेखि लिएर संसदमा सर्वसम्मतिले पारित गर्नेसम्म र त्यसका निम्ति संविधान संशोधन गर्नेसम्मकै कामहरू भएका थिए, त्यस अडानमा हामी यथावत छौँ। उहाँको भ्रमणको बारेमा त धेरै भन्नु परेन, उहाँले राम्रै तीर्थाटन गर्नुभएको छ। यति बेला उहाँ पार्लियामेन्ट 17 दिनका लागि स्थगित गरेर आरामले घुम्नुभएको छ, कसरी यहाँ पार्लियामेन्टमा कुरा पनि उठाउन नपाउने, बोल्न पनि नपाउने अवस्था खडा गरेर 17 दिनलाई पार्लियामेन्ट रोकेर उहाँ जानुभएको छ। र यो 2 हप्ताको प्रधानमन्त्रीको भ्रमण भनेको त्यो साधारण पै कार्यकारीको सरकार प्रमुख 2 हप्ताको भ्रमण भनेको यस्तो फुर्सदिन हो, भ्रमण त्यो शोभनीय कुरै होइन। उहाँको हैसियत परिवर्तन हुनसक्छ, अन्तिम भ्रमण त म कसरी भन्नु र, हैसियत चाहिँ बेग्लै कुरा हो, तर भ्रमण त अन्तिमै भन्नु त कसरी भन्नु छैन, फेरि पनि जान सक्नुहुन्छ।